Yo, what's up guys? Welcome to my vlog. Long time no see. मैले भिडियो नबनाएको धेरै भएको थियो. So today we have something. सायद यो नेपालमा सायदै छ यो भिडियो हैन. So we have a mechanical gaming keyboard from Backseat Gaming. This is a fantastic gaming store. यहाँ चाहिँ एकदम बबाल accessories पाइन्छ gaming related. So what do we have here? Let's see it. So it's none other than AULA F75 gaming mechanical keyboard. र यसको फिचर बारे चाहिँ म विस्तारै भन्छु. So without further delay, let's do an unboxing. So अब चाहिँ हामी अनबक्सिङ गर्ने छौं हाम्रो AULA F75 को मेकानिकल किबोर्डलाई. सो एकदमै राम्रो सिलिङमा आएको छ यो. सो सुरुमा चाहिँ हामीले यो सिल ब्रेक गर्नुपर्ने हुन्छ किनभने यदि सिल ब्रेक भएको छैन भने यो युज भएको छैन भन्ने कुरा बुझिन्छ हैन. सो मैले सिल ब्रेक गरे एन्ड अब हामी खोल्ने वाला छौं. So okay, alright, so यस्तो राम्रो केसिङ भएर आउँदो रहेछ and we have राम्रो खालको एउटा डिस्क्रिप्सन वाला pamphlet and we have maybe an instruction card or something like that, and we have this keyboard. So यसलाई चाहिँ हामी एकछिन साइडमा राख्छौं एन्ड यसभित्र चाहिँ के छ भनेर हेरौँ है त. सो यसभित्र चाहिँ we have a pair of keys and we do have a clamper. यो किजहरुलाई झिक्नको लागि काम लाग्छ, switches and keys, and we also have this cable to connect keyboard. अब चाहिँ हामी अनबक्सिङ गर्दै छौं हाम्रो AULA F75 ग्लेसियर ब्लू कलरमा जसमा आइस भेन स्विच रहेको छ. सो लेट्स अनर्याप इट है त. एकदम राम्रो केसिङमा आउँदो रहेछ यो. सो मैले यो केस खोलेको छु एन्ड वी हेभ दिस र्याप्ड. सो हल्का भारी नै छ है. खोले, look at this. Oh my god, एकदम प्रिमियम क्वालिटीको प्रिमियम फिल आइरहेको छ मलाई. सो अब मैले यसमा तीनटा मोड हुन्छ भनेको थिएँ नि. सो एउटा भनेको हाम्रो टाइप सी केबल वायर्ड भयो हैन, तार जोडेर पनि चलाउन मिल्यो. अर्को छ हाम्रो USB, यसबाट पनि मिल्छ. र अर्को भनेको ब्लुटुथ 2.4 GB वाला पनि छ, ब्लुटुथबाट पनि कनेक्ट गरेर चलाउन सकिन्छ है. सो लेट्स सी हैन. अब यसमा चाहिँ हाम्रो यो के रे आइस भेन स्विच रहेको छ र यसमा चाहिँ यो साउन्डको लागि हो क्या. सो यसको आवाज सुनौँ है त. That was the sound. एकदम मजाको साउन्ड आउँछ. मैले धेरैवटा युट्युब भिडियो हेरेर साउन्ड मन परेर नै यो लिएको हो र मलाई चाहिँ यो ग्लेसियर ब्लू वाला कलर एकदम मन पर्यो. यसमा चाहिँ ब्ल्याक किज छ र ब्लू एन्ड व्हाइट किजहरु छ. सो यो चाहिँ स्वापेबल किजहरु भएकोले यसलाई चाहिँ अरु यो किज हटाएर अरु की क्याप्सहरु पनि हाल्न मिल्छ. एकदम प्रिमियम लुक्स बनाउन मिल्छ यसलाई. सो यो चाहिँ पछाडीको भ्यू हो एन्ड हियर वी हेभ दिस स्ट्यान्ड. यो चाहिँ डबल स्ट्यान्ड छ. एउटा यो भयो सिंगल, यो अर्को डबल स्ट्यान्ड छ, दुवैतिर छ. एन्ड वी हेभ दिस यो स्ट्यान्ड हुन्छ नि, रबर्ड स्ट्यान्ड फर प्रोटेक्सन. अनि यो चाहिँ हाम्रो
प्लास्टिक हो, हाई पिभिसी डबल कोटेड समथिङ मैले बिर्सेँ होइन। सो एकदम ड्युरेबल छ यो। की क्याप्सहरू पनि राम्रो छ। सो हामीले यो की क्याप्स पनि झिक्न मिल्छ है यसमा चाहिँ। सो हामीसँग चाहिँ वी हेभ डिफ्रेन्ट RGB लाइटनिङ यसको लागि, एन्ड आइम गोना सो सम अफ देम। सो आई थिङ्क बत्ती निभायो भने झन् बेटर देखिन्छ। सो बत्ती निभाएर हेरौँ है त। सो या डिफ्रेन्ट कलर, ओके। सो अर्को अप्सन छ कुनै एउटा के थिएछ दादा। सो द्याट्स इट। योभन्दा नि धेरै कुरा गर्न मिल्छ। सो आजलाई त्यति नै। होप यु इन्जोयड द भ्लग। सो आई एम भेरी ह्याप्पी विथ दिस थिङ एन्ड द ब्युटिफुल click and clack sound it makes. That's what makes mechanical keyboard fascinating, right? So yeah, एकदम बबाल मजा आउँछ। अब गेम खेल्न झनै मजा आउँछ। So if you are thinking of buying it, पछि म रिभ्यू भिडियो त बनाउने नै छु, तर मैले धेरैजनाको रिभ्यू भिडियो हेरेरै किनेको हो। सो या, थ्याङ्क यू गाइज।